कति समय लगाएर बनाएको यो कति समय लगाएर बनायो? यो चाहिँ मैले 1 वर्षको अन्तरालमा मैले काम गरेर चाहिँ बनाएको। प्रमुख कमल प्रसाद भुषालजीलाई यहाँ रहेको ब्यानर परि एवं सँगै यो ब्यागलाई ढाकेर राखिएको छ। उक्त ब्यानरलाई ओपन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सँगै ब्यानरमा लेखिएको कुराहरू वाचन गर्नका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकजी। सागर पोखरेलद्वारा निर्मित इलेक्ट्रिक मोटर बाइक डेमो प्रदर्शन कार्यक्रम आयोजक सन्धि खर्क नगरपालिका 12 वार्ड नम्बर 12 कार्यालय 30 कार्तिक 2078 सनपा 1 टुली खेल अरेहची भाइ भन्नुहुन्छ सागर पोखरेलद्वारा निर्मित मोटर बाइकको अनावरण भएको छ। आदरणीय व्यक्तित्व सन्धि खर्क नगरपालिका नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्ति कमल प्रसाद भुषालजीबाट लगत्तै फोटो सेसनको कार्यक्रम भइरहेको छ। यहाँनिर सम्पूर्ण उपस्थित पत्रकार साथीहरू एक बाइकको फोटो लिनुहोला। इसी क्रम में इलेक्ट्रिक मोटर बाइक निर्माणकर्ता आविष्कारक श्री सागर पोखरेलद्वारा उक्त बाइक निर्माण आफ्नो अनुभव के कस्तो रहेको भन्ने विषयमा आफ्नो अनुभव रुचि एवं बाइकको एक्सप्लेन गरिदिनको लागि म भाइ सागर पोखरेललाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक सर। म त विद्यार्थीले हो प्रमुख विशिष्ट अतिथिज्यू लगायत यसमा आशिष अतिथिज्यू साथै यस कार्यक्रमलाई हौसला प्रदान गर्दै निमन्त्रणालाई स्वीकार गरी व्यस्त समयका बावजुद पनि पाल्नु भएका सम्माननीय गुरुहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा प्यारा मित्रहरूलाई हार्दिक नमन तथा स्वागत गर्न चाहन्छु। साथै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले विगत समयदेखि बिताएको समय सदुपयोग गरी विभिन्न प्राविधिकमा अबद्ध भई विभिन्न इलेक्ट्रिक तथा मेकानिकल सामानहरूको घरमै वरिपरि पाइने सामानहरूको प्रयोग गरी बनाएको थिएँ। साथै ती सामानहरू विभिन्न प्रतियोगितामा गई उत्कृष्ट स्थान हासिल गर्दै जिल्ला तथा विद्यालयको नाम पनि प्रकाश गरेको थिएँ। विगतका समयमा मैले एक्सकाभेटर, भ्याकुम पम्प, रोबोट, फ्रिज लगायत अन्य सेन्सरहरू दैनिक जीवनमा प्रयोग हुने खालका सामानहरू बनाई घरमै सुरक्षित साथ रहेको जानकारी गराउन चाहन्छु। अहिले विगतको समयमा गएको 1 वर्ष विगतको समयमा छुट्टीको समय प्रयोग गरी विभिन्न सामानहरू विभिन्न ठाउँबाट जुटाई विभिन्न त्रुटिहरूलाई सच्याउँदै र विभिन्न मोटर जस्ता विभिन्न इलेक्ट्रिक सामानहरूको प्रयोग गरी घरमै बसी इलेक्ट्रिक बाइक अहिले तयार गर्न सफल भएको छु। साथै यसमा मलाई सहयोग गर्नुहुने सम्पूर्ण सरहरू, घर परिवार तथा विभिन्न गुरुवर्गहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
यसै गरी मैले यो बाइकको बारेमा सबै प्रश्न पार्न गइरहेको छु। यो बाइक चाहिँ मैले गएको साल विगत 1 वर्षदेखि यसमा काम गरिरहेको छु। विभिन्न खोजहरू गर्दै विभिन्न गुरुहरूबाट प्रेरणा लिँदै बाइकको डिजाइनदेखि लिएर 0 लेभलबाट चाहिँ मैले यो काम गर्न सफल भएको छु। यसमा चाहिँ खास गरी त्यस्तो केही पार्ट्सहरू चाहिँ पेट्रोल बाइक जस्तो कुनै पार्ट्सहरू चाहिँ छैन। नर्मल्ली यसको बडी चाहिँ फलामबाट बनेको छ भने यसमा चाहिँ सबै इलेक्ट्रिक युज हुने भएकोले यसमा कुनै त्यो वायरहरू पनि इलेक्ट्रिक प्रयोग भएको छ। यसमा चाहिँ यो हाम्रो ह्यान्डलमा हुने स्विचहरूले यसको कन्ट्रोल गर्छ भने यो लाइटहरूको कन्ट्रोल चाहिँ हाम्रो ह्यान्डलमा भएको स्विचहरूले गर्छ। र हाम्रो यो बाइकको नयाँ फिचर भनेको अरू बाइक भन्दा एउटा ब्याक गियर सिस्टम रहेको छ। हामीले चाहिँ यो बाइकलाई ब्याक गियरमा पनि चलाउन सकिन्छ। यो चाहिँ मेरो फर्स्ट स्टेप भएको हुनाले यसमा धेरै कमी कमजोरीहरू भएको छ। यसै गरी फेरि पनि मैले यो बनाउने कुनै अवसर प्राप्त गरेँ भने यसलाई चाहिँ व्यावसायिक रूपले पनि गर्न सक्ने सोचिरहेको छु। यसै गरी यो बाइकमा प्रयोग भएको पार्ट्सहरूको नाम एउटा हाम्रो स्पिडोमिटर हुन्छ। हाम्रो स्पिडोमिटरमा चाहिँ बाइकको स्पिड, बाटोको सर्फेसको एरिया, ब्याट्रीको भोल्टेज, ब्याट्रीको एम्पियर सबै कुराहरू स्पिडोमिटरमा हाम्रो देखाउने गर्छ। हाम्रो एउटा स्विच चाबीको की हुन्छ, त्यो भनेको हाम्रो स्विचको काम नै गर्छ। त्यो हाम्रो अन अफको लागि प्रयोग भएको छ भने हाम्रो यो बाइकमा 48 भोल्ट 32 एम्पियर भएको हुनाले यसमा चाहिँ हामीले लोड यो वायरहरूमा लोड बढी परेको हुनाले हामीले चाहिँ यसमा एउटा एमसिबी राख्नुपर्ने हुन्छ। एमसिबीले चाहिँ बढी वायरमा बढी भएको लोडहरू चाहिँ क्याप्चर गर्छ र एमसिबी बाइक खराब हुनबाट बचाउँछ। एमसिबी नै खराब हुन्छ। र हाम्रो यसमा चाहिँ बुलेट बाइकको एलइडी हेडलाइट चाहिँ युज भएको छ भने यो साइड लाइट चाहिँ हाम्रो डुक बाइकको साइड लाइटहरू युज भएको छ। यो बडी चाहिँ सबै मैले 0 लेभलदेखि नै घरमै बनाएको भने यो अगाडिको ह्यान्डल र टायर चाहिँ मैले साइन बाइकको राखेको। अनि यसमा चाहिँ हाम्रो 4वटा ब्याट्रीहरू छ। 4वटा ब्याट्री, एउटा ब्याट्री चाहिँ हाम्रो 12 भोल्ट 32.5 एम्पियरको छ भने 4वटा हाम्रो सिरिजमा कनेक्ट गर्दा हाम्रो एम्पियर नबढेर हाम्रो चाहिँ यो ब्याट्री भोल्ट 48 भोल्ट गराउनु पर्ने हुन्छ। हाम्रो यो मोटर चाहिँ 48 भोल्ट डीसीबाट चल्छ भने यसमा चाहिँ एउटा होल सेन्सर हुन्छ। होल सेन्सरले हाम्रो यसभित्र एउटा कन्भर्टर छ। मान्छेको दिमाग जस्तै यसको पनि एउटा कन्भर्टर हुन्छ। त्यो कन्भर्टरले चाहिँ यो बाइकको कन्ट्रोल गरी यसमा चाहिँ सेन्सर पठाउने गर्छ एक्सिलेटरले। हाम्रो चाहिँ ह्यान्डलमा एउटा फरवर्ड र रिभर्स अप्सन छ। हामीले चाहिँ यो रिभर्सको चाहिँ हामी पछाडि जान सक्छौँ भने फरवर्डले अगाडि जान सक्यो। यसमा चाहिँ 2टा फिचर थियो है। अनि यो सिट चाहिँ नर्मल मैले यो चाहिँ घरमै बसेर बनाएको यो सामानहरू लिएर काठको, यो चाहिँ काठको सिट हो। यो सिट चाहिँ मैले छुट्टै किसिमले यहाँ सेट हुने गरी बनाएको थिएँ। यसमा चाहिँ हाम्रो यो टङ्कीको स्टाइलमा चाहिँ यो मैले यो बाइकको डिजाइन दिएको छु। यो डिजाइन चाहिँ मैले यही सन्देशको नगरपालिका 1 अर्का ग्रिलमा चाहिँ बनाएको थिएँ। बाहिर भित्रको 33 को भाग भने बाहिरको भाग चाहिँ मैले घरमै बसी सामानहरू लिएर आफै बनाएको थिएँ। हाम्रो यो बाइकको भित्र चाहिँ हाम्रो मेरो आफ्नै किसिमको वायरिङ छ भने बाइकको 4वटा ब्याट्रीहरू चाहिँ माथिसम्म रहेको छ। हाम्रो यो बाइकको यो कन्भर्टर हो भने यो कन्भर्टरले हाम्रो एक्सिलेटरको सेन्सरहरू यसले चाहिँ क्याप्चर गर्छ र अनि यसले मोटरको होल सेन्सरको वायरमा पठाइसकेपछि बल्ल फेरि त्यो सेन्सरहरू कन्भर्टरमा आउँछ। अनि त्यो कन्भर्टरले चाहिँ मोटरलाई पावर दिन्छ। ब्याट्रीको 48 भोल्ट दिन्छ। अनि त्यसपछि हाम्रो चाहिँ टायर बुढिसकेपछि मोसन भइसकेपछि चाहिँ हाम्रो बाइक घुम्ने नै भयो। त्यसपछि यसमा चाहिँ 48 भोल्ट
कन्भर्टर रहेको छ। यो चाहिँ हाम्रो लाइट हर्नको टेल लाइट साइड लाइटको लागि चाहिँ परेको हुन्छ, किनकि हामीले चाहिँ टेल लाइट हेडलाइट साइड लाइट चाहिँ हामीले 12 भोल्टबाट चलाउनु पर्ने हुन्छ, हाम्रो 48 भोल्टबाट सम्भव हुँदैन। त्यसले यहाँनिर एउटा कन्भर्टर रहेको छ 48 भोल्ट कन्भर्टर। अनि हाम्रो चाहिँ यो चार्जिङ सकेट भयो, हामीले चाहिँ यसबाट चाहिँ चार्जर लगाउन सकिन्छ। यो चाहिँ 4 देखि 5 घन्टामा चाहिँ चार्ज फुल हुन्छ भने हाम्रो एकचोटिको फुल चार्जमा हाम्रो बाटोको सर्फेस यदि सम्म छ भने चाहिँ हामीले चाहिँ 100 किलोमिटरदेखि धेरै चलाउन सक्छौँ। यसको क्यापेसिटी भनेको मोटरको क्यापेसिटी 750 वाट चाहिँ हाम्रो मोटरको क्यापेसिटी हो भने यसको आरपिएम चाहिँ पर मिनट 450 रहेको छ। हामीले चाहिँ यो पर मिनटमा 450 चोटि यो मोटर राउन्ड गर्छ भन्न खोजेको। माइलेज पनि माइलेज चाहिँ त्यही एकचोटिको फुल चार्जमा 100 किलोमिटर चल्छ। त्यो बाटोको सर्फेस हेरिकन हुन्छ। त्यो हाम्रो बाटोको सर्फेस कस्तो छ भनेर चाहिँ हाम्रो यो चाबी अन गरिसकेपछि हाम्रो डिस्प्लेमा सो गर्छ र त्यो चाहिँ हाम्रो त्यसपछि चाहिँ मजाले चलाउन सकिन्छ। यो बस्नलाई पनि एकदम कम्फर्टेबल छ। यो नर्मल अरू बाइक भन्दा अलि होचो छ, किनकि यो मैले आफ्नो लागि आफ्नो साइज अनुसार बनाएको। यसको नाम चाहिँ मैले इलेक्ट्रो एमएएसपी राखेको छु। इलेक्ट्रो भनेको इलेक्ट्रिक बाइक भएको हुनाले मेरो आइडिया अनुसार राखेको। एमएएसपी भनेको चाहिँ मेरो परिवारको फ्यामिलीको नामबाट चाहिँ मैले एमएएसपी नाम राखेको। यसको ड्रब्याक्सहरू के यसको डिजाइन चाहिँ मैले धेरै समय लगाएको थिएँ। यसको डिजाइनहरू पहिला पेपरमा कोरेर प्रिन्ट गरेर पछि चाहिँ त्यो आयो फलामहरूबाट बनाएको। यसको डिजाइन चाहिँ भित्री चाहिँ हाम्रो यसको फुल बडी चेन्जेस रहेको छ। यो एकदम हार्ड छ, यो पुरै फुल बडी चाहिँ चिसो। यसमा चाहिँ हाम्रो स्प्रिङ दुईटा स्प्रिङहरू बाइकको जस्तै नै छ। यो एकदम कम्फर्टेबल पनि छ सफरहरू। यसको के अरे हल्का ड्रब्याक्सहरू के छ कि ब्याट्री चार्जिङ? यति भन्दै मैले अब यो चलाएर चाहिँ डेमो देखाउन चाहन्छु। हस्, धन्यवाद। धेरै धन्यवाद छ। अब भाइले आफ्नो निर्माण गरेको बाइकलाई चलाएर देखाइरहेको छ। सबै उपस्थित पत्रकार साथीहरू उपस्थित महानुभावहरू, भाइले चलाइरहेको बाइकको तस्बिर एवं भिडियोलाई आफ्नो मोबाइलमा कैद गर्नुहोला। र अगाडिपट्टि अलिकति कन्जेस्टेड मैले देखिरहेको छु। दर्शक महानुभावहरू, हाम्रो अतिथिको देखिरहनु भएको छ र तसर्थ ठाउँलाई अलिकति खुल्ला गर्नुको लागि म हार्दिक अनुरोध गर्छु। ल अब यो भाइले बाइक चलाइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू अलिकति पर सरिदिनु होला। बाइक स्टार्ट हुँदैछ। इलेक्ट्रोनिक बाइक स्टार्ट भन्नाले आवाज चाहिँ आउँदैन सर। अगाडिपट्टि आफ्नो बाइकको आफ्नो बाटोलाई खाली गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी देखिरहेका छौँ भाइ सागर पोखरेल अगाडिपट्टिको स्थानलाई खाली गर्नको लागि म अनुरोध गर्छु। भाइ लाइभ चाहिँ रिभर्स पनि गइरहेको।
यो मन पर्यो कि रिभर्स भाइ रिभर्स चलिरहेको भाइ रिभर्स बाइक यो फिचर चाहिँ अलिक यो इम्पोर्टेन्ट फिचर छ यसमा रिभर्स फिचर चाहिँ अलि युनिक टाइपको फिचरहरू धेरै धेरै धन्यवाद छ भाइ स्वागत म अघि नै भनिसकेको थिएँ हाम्रो अतिथिको आगमनसँगै अतिथिको आसन ग्रहणको कार्यक्रमलाई पुरा जोड्नेछु भन्दै तसर्थ उक्त भनाइलाई याद गर्दै म यसै कार्यक्रमको अतिथिको आसन ग्रहणका लागि म सन्धिखण्ड नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि म निमित्त प्रमुख प्रशासकीय अधिकारी आदरणीय अध्यक्ष मन्जु खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र हामी कार्यक्रमको लगभग मध्यम क्रममा आइपुगेका छौँ। अब भाइ सागरलाई शुभकामना कस्तो अनुभव भइरह मलाई कहिले खुसी अनुभव नेपाल महासङ्घका अध्यक्ष आदरणीय दाजु अशोक खनालज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कति समय लगाएर बनाएको यो कति समय लगाएर बनायो? यो चाहिँ मैले 1 वर्षको अन्तरालमा मैले काम गरेर चाहिँ बनाएको। 1 वर्षको अन्तरालमा के सामानहरू युज गर्यो भन्नु? यसमा चाहिँ हाम्रो एउटा मोटर भयो, एउटा ब्याट्री भयो, एउटा कन्ट्रोलर भयो। कन्ट्रोलरले चाहिँ हाम्रो सेन्सरहरू कनेक्ट गरेर चाहिँ यसमा चाहिँ चल्ने गर्छ। आफू जस्तो युवाहरूलाई के भन्न चाहनुहुन्छ? आफू जस्तो युवाहरूलाई के भन्न चाहनुहुन्छ? यो चाहिँ यस्तो कार्यमा चाहिँ गर्नु धेरै अगाडि बढ्नु भन्छु मैले चाहिँ। ल सफलताको अझै राम्रो कामको सफलताको शुभकामना दिन चाहन्छु है। ल यो अहिले थियो हाम्रो चाहिँ सागर पोखरेलद्वारा निर्मित इलेक्ट्रिक मोटर बाइकको डेमो प्रदर्शन कार्यक्रम। उनले चाहिँ 1 वर्ष लगाएर चाहिँ बनाएका थिए र यहाँ चाहिँ एउटा अहिले चाहिँ इलेक्ट्रिक बाइकको चाहिँ कन्सेप्टको पनि सुरु भइसकेको छ। विशेष गरी वातावरण संरक्षण अनि पेट्रोलियम पदार्थ जुन चाहिँ नन रिन्युएबल इनर्जीको रूपमा छ त्यसलाई चाहिँ लेस गर्दै अथवा हामीले चाहिँ नेपालमा चाहिँ जुन जलस्रोत छ त्यसबाट चाहिँ हामी त्यो जलस्रोतको उपयोग इलेक्ट्रिक मोटर इलेक्ट्रिक कारखानाहरू मार्फत चाहिँ त्यसको उपयोग गर्न सकिन्छ भन्ने अवधारणा पनि छ। यसमा चाहिँ भाइले